सर्वप्रथम मलाई यस धरतीमा जन्म दिनुहुने मेरी स्वर्गीय आमाप्रति हार्दिक नमन जसको कारण म आज यहाँहरूमा छु त्यसै गरी मेरा तीन सन्तान मेरा छोराहरूको मायालाई मुटुमा साँची राख्दै म शर्मिला घिसिङको तर्फबाट उपस्थित सम्पूर्ण महानुभावहरूमा न्यानो न्यानो अभिवादन म प्रतियोगी नम्बर 13 र मेरो आजको विषयको टपिक छ बलात्कार र असमानता बलात्कार बलात्कार भन्न साथ हामी जो कोहीको मानसपटलमा झट्ट आउने भनेको पुरुषद्वारा महिलालाई गरिने शारीरिक शोषण भन्ने बुझ्दछौँ र यो जुन चाहिँ अति नै निन्दनीय र घृणित अपराध पनि हो तर शारीरिक शोषणको बारेमा हामी बाहिर आवाज उठाइरहेका हुन्छौँ तर यसै गरी यस्ता शोषणहरूको बारेमा हामीले चाहिँ सख्त कानुनी कारवाहीहरूको माग पनि गरिरहेका हुन्छौँ तर एक नारी जो गर्भदेखि नै जीवन पर्यन्त उसको जन्मसिद्ध अधिकार स्वतन्त्रता अस्मिता स्वाभिमान समानता चरित्रमा जुन व्यवहारिक र मानसिक बलात्कार गरिन्छ त्यस्तो विषय त्यो विषय पनि एकदमै पीडादायी हुन्छ यो विषयमा प्राय जो कोहीले आवाज उठाउन सकिरहेका हुँदैनौँ जब एक जब गर्भमा लिङ्ग पहिचानको नाम दिएर छोरी भए भ्रूण हत्या गरिन्छ यो भनेको चाहिँ जन्मदेखि नै उसलाई बलात्कार सुरु गरिएको मानिन्छ जब कसैको घरमा छोरी जन्मन्छ छोरी छोरा जन्मियो भनेदेखि सबैले आहा ओहो धेरै राम्रो भएछ छोरा जन्मियो भन्ने गरिन्छ तर छोरी भए ए ठिकै छ नि त हो यहाँ पनि सोचाइको बलात्कार भयो यसै गरेर जब छोरी हुर्किँदै बढ्दै जान्छ पढे लेखेर के नै गर्छ र छोरीले तर छोरा भनेको बुढेसकालको लौरो हो सहारा हो वंश चलाउने एउटा आधार हो भनिन्छ यहाँ पनि एउटा मानसिकताको बलात्कार भयो यसै गरेर हाम्रो घरका छोराहरू रातको 12 बजेसम्म घरमा नआउँदा पनि केही हुन्न भन्ने हाम्रो समाज छोरी चाहिँ साँझ पर्न साथै घरमा घरभित्र छिर्न पर्ने भन्ने हाम्रो एउटा मान्यता छ यो पनि एउटा मानसिकताको बलात्कार हो तर यो भनिरहँदा मैले यो भन्न खोजेको होइन कि हामी छोरी मान्छेले चाहिँ रातरात घर बाहिर बस्नुपर्छ भन्ने त्यस्तै गरेर छोराले जब बाहिर हिँड्दाखेरि हाफ पाइन्ट लगाएर खुल्याम हिँड्दाखेरि कसैको नजर जाँदैन कसैले वास्ता गरिँदैन तर एउटा छोरीले शरीरमा अलिकति भए पनि छोटो लुगा लगाउँदाखेरि उसलाई वरिपरि हेर्ने नजरले नै बलात्कार गरिरहेका हुन्छौँ हामी नजरले बलात्कार गरिरहेका हुन्छौँ यस्तै हामी धेरै समानताका कुराहरू ठुल्ठुला कुराहरू गरिरहेका हुन्छौँ तर जब एउटा घरको छोरालाई विवाह पश्चात पनि पढाइलाई निरन्तरता दिन वा उसलाई आगामी कामहरू बाहिर काम गर्नको लागि कुनै पनि रोकथाम गरिँदैन भने तर एउटा बुहारीलाई घरै सम्हाल्नुपर्छ भन्ने हाम्रो एउटा सोचाइ छ यो पनि सोचाइ र मानसिकताको बलात्कार भयो त्यसै गरेर हामी जो एकल महिलाहरू छौँ एकल महिलाहरूले समाजमा उनीहरूलाई हेर्ने नजर र उनीहरूलाई जुन नजरले हेरिन्छ त्यो नजरले पल पल बलात्कार गरिरहेको हुन्छ उनीहरूले मिठो खाँदा राम्रो लगाउँदा खुसी हुँदा समेत उनीहरूलाई चाहिँ उनीहरू यसको चाहिँ चालचलन अब ठिक छैन है भनिन्छ यो चाहिँ उनीहरू माथिको चरित्रको बलात्कार भयो आत्मसम्मानको बलात्कार भयो त्यसै गरेर जो नारी एकल छिन् उनी सक्षम र सबल छिन् तर पनि उनलाई चाहिँ अनेक समाजले चाहिँ सबल र सक्षम हुने बित्तिकै पनि अनेकन शङ्काको दृष्टिले हेर्ने गरिन्छ कि कतै यिनले गलत काम गरेर त आफू अगाडि बढिरहेकी छैनन् एउटा नारी एकल जो चाहिँ एकल महिला सँगसँगै